साहित्यिकहरु यस ठाउँमा हुँदा कहीँ न कहीँ घबराहट हुने गर्छ। मेरो योगदान नेपाली भाषासँग छ भने एउटा प्रश्नहरु मात्रै विद्यार्थी जीवनमा हुने गर्थ्यो। यो तिमी लेख्दा यसरी किन लेखेको, एकैचोटि यसरी त छटाई गर म छटाई गर भने उच्चारण उति नै आउनुपर्ने, यो तिन र स किन बनायो नेपालीहरूले वर्णमालामा, दन्ती छ मर्दी छ अनि तालबी छ, यति थुप्रो झन्झटमा नहालेर बडा सरल राखे भए पनि उच्चारण त्यति नै हुन्थ्यो, त्यति नै बोलिन्थ्यो भने जस्तो लाग्छ। तथापि त्यो विद्यार्थी जीवनको कठिनाइहरू सामना गर्दा कहिले काहीँ हिज्जे गल्ती गरिपठाउँदाको आफूले सहज खोजेको उपायहरू भित्र पर्ने इत्यादि मेरो विचार तपाईँहरूसँग राखे। म यसो भन्छु, बडा व्यावहारिक मान्छेमा पर्छु है म, यहाँभित्र धेरै साहित्यकारहरू जो आफ्नो जीवनमा धेरै तपाईँले साहित्यहरूलाई साहित्यलाई आफ्नो एउटा ठुलो टेवा दिनुभयो, साहित्य तपाईँहरूको कारणले साहित्य यहाँसम्म हुर्के होला अनि हामी पनि यहाँ आकर्षित छौँ पनि, साहित्य जरुरत थियो पनि, त्यो कारणले गर्दा। तथापि व्यवहारिक विचारधाराले चाहिँ यहाँ जतिलाई उठाए तापनि एउटा मनभित्र एउटा मस्तिष्कमा त्यही गार्जेन्सहरू हो हामीहरू, जो नानीले जब पटटटटट अङ्ग्रेजी बोल्दा नेपालीमा धेरै मिस्टेक गर्दा झन्डा झन्डा गर्व गर्नेहरूकै पङ्क्तिभित्र यहाँभित्र सबै हाम्रो समाजहरू त्यसरी नै उक्सिएर आएको व्यावहारिक कुराहरू पनि हामीले नकार्न सक्दैन। यहाँ उभिएर धेरैलाई दोष लाउने दोषारोपण गर्ने एक ठाउँमा छ, तर त्यो गार्जेन्सहरू पनि हौँ अभिभावकहरू पनि भौँ, जब नानीले म्याथमेटिक्समा धेरै ल्यायो खुसी, इङ्ग्लिसमा धेरै ल्याए खुसी, तर नेपालीमा कम्ती ल्याउँदा पश्चाताप नगर्ने गार्जेन्सहरू भित्रै सहा बहुसङ्ख्यामा हामी यहाँ छौँ। त्यो कारणले भाषा उक्सिएन भाषा समृद्ध बनेन भन्ने प्रश्नहरूभित्र प्रशासनमा भएकाहरू पनि दोषी छन् भने हामी हरेक त्यो गार्जेन्सहरू अभिभावकहरू जसले अन्यान्य भाषातिर नै नानीलाई आकर्षण गर्ने हरेक हामी अभिभावकहरू पनि उति नै जिम्मेदार छ भन्ने कुरामा म आफ्नो तर्क पेश गर्न चाहन्छु। त्यो कारणले यस्तोमा उभिएर भाषा भन्ने कुरा एट्र्याक्सनमा पार्नुपर्छ, दिस इज अवर प्रडक्ट, गोर्खाहरूको प्रडक्टको रूपमा यो भाषा जति हो भने साउथ इन्डियाको एक दुईवटा उच्चारण गर्छु, साउथ इन्डियामा पोर एउटा फिल्म बहुत हिट भयो, पुष्प डरलाग्दो हिट भयो अनि सायद सायद भारतको प्रत्येक भाषाहरूमा अनुवादित भएर त्यो फिल्म र डबिङ फर्ममा जहाँसुकै प्रदर्शनमा ल्याए अनि प्रशस्त पैसाहरू कमाए, तामी धेरै नै सिक्यो, कारण उसको पर्फर्मेन्स हो, कारण उसको पर्फर्मेन्स हो। एउटा कुरा भन्छु, लोलेमा एक प्रकारको कोदो फल्छ, कोदो हुने गर्थ्यो एउटा कुरा है मेरो इक्जाम्पल, तर कोदो चाहिँ मैले दुई प्रकारको जेनरली हेरेको छु, साधारणत एउटा कालो अनि एउटा सेतो हुने गर्छ, जो सेपमा चाहिँ गोलाकार राउन्ड हुने गर्छ, तर एक प्रकारको कोदो फल्छ अनि एकै परिवारको मान्छेले मात्रै खान्छ, एकै प्रकारको मान्छेले मात्रै त्यो कोदो खान्छ, तर त्यो खाने र खाएर हुर्केको एउटा नानी चाहिँ त्यो घरबाट जुन दिन बक्सरमेन वर्ल्ड च्याम्पियन हुन्छ नि, सोध हुन्छ यो के खाएर यो नानी यति ठुलो बक्सरमेन भयो, सोध हुन्छ विश्वास हुन्छ यो बक्सरमेनले के खाएर यति बलवान भयो ताकतिलो भयो तन्दुरुस्त भयो, अर्कोलाई मुक्कामुक्कीमा प्रत्येक चुनौतीतिर म पार गरेर यहाँसम्म आयो भन्दा कसैले भनिदिन्छ, त्यसले एउटै कोदो खान्छ जो चाहिँ लोलेमा मात्रै पाउँछ भन्छ अनि विश्वभरिको न्युट्रिसिस्टहरू अनुसन्धानतिर लाग्छ त्यो कोदोमा के छ अनि त्यो इम्पोर्ट हुन्छ त्यसको बियोबिजनहरू अनि त्यस ठाउँ त्यो कोदोको कारणले समृद्ध हुन सक्छ, त्यो कोदोलाई चिनाउनु त्यो व्यक्तिको जरुरत थियो जो सफल भए, मेरो भाषा चिनाउनु गोर्खाहरू पहिला समृद्ध पनि हुनुपर्छ भन्ने मेरो तर्क हो। जबसम्म तपाईँहरू र म कुनै जातिको होइन एउटा व्यक्तित्वको हिसाबले पहिला आफ्नो पहिचान बनाउँछ भने मेरो भाषाको रेस्पेक्ट जब म एउटा फिल्म हिट रूपमा बनाउँछु नि
भारत भरि को हरेक रिजनल रूप में त्यो फिल्म अनुवादन भएकै हुन्छ। जबसम्म तपाई सुगर हटाइन वर्षमा एक दिन भाषा दिवस मनाएर हामी भाषाविद हुन खोज्छौ भने स्टुडेन्टहरूलाई तर्क प्रतियोगितामा ल्याउँछौ भने हाम्रो विकास चाहिँ तलै रहिरह्यो भने अंग्रेजहरूको भाषासँग विश्व किन आकर्षित भयो त विश्वलाई डोमिनेट गर्यो सायदै भारतवर्षमा अंग्रेजहरू नआइकन भारतकोले अत्याधिक रूपमा सायद अंग्रेजी शब्द लेटर अल्फाबेट सायद देखेकै थिएन जब हामीले आयो टाई सुट लाउने सापले रुल गर्यो हामी आकर्षित भयौँ यसले बोल्ने भाषा चाहिँ बुद्धिमानीहरूले बोल्ने रहेछ जो हामीलाई रुल गर्छ भन्ने यहाँ इन्कल्केट गरिदियो अनि हामी आकर्षणतिर लाग्यौँ र आज पनि हाम्रोमा त्यो छाप छ म इङ्ग्लिस बोल्छु कारण म ज्ञानी छु कि भन्ने धारणा मेरो छात्तीमा र मगजमा एनालाइज नै नगरेको परिस्थितिमा तपाईँ हुनुहुन्छ म छु त्यो कारणले हामी भन्छौँ पहिला मेरो जाति सँगसँगै मेरो भाषा सँगसँगै पहिला मेरो आफ्नो संस्कार संस्कृति र प्रगति गरी खाले मेरो विचारधारामा परिवर्तन भएन भने यो भाषा केवल भन्दा केवल तपाईँ र म भित्र गोर्खाहरूको माझको एउटा त्यो कोदो जस्तो हो जो कोदो त छ नि तर त्यसको अनुसन्धान चाहिँ हुँदैन कोदो छ तर त्यो कोदो जेनरल हो साधारण हो त्यसको अनुसन्धान अनिवार्य त होइन तथापि यहाँ मेरोमा भन्छ भाषा हाम्रो निम्ति जरुरत छ जब इजरायलीहरू विस्थापित थिए विश्वमा उनीहरूको भाषा हिब्रू भाषा विलुप्तिएर गएकै हो तर जब उनीहरूले आफ्नो देश पायो मान्यता पायो सर्वप्रथम उनीहरू चाहिँ भाषालाई फेरि पनि रिभाइभ गर्नु चाहेको छ र रिभाइभ भएपछि उनीहरूको अफिसियल ल्याङ्ग्वेज प्रथम अफिसियल ल्याङ्ग्वेज इजरायलहरूले हिब्रू भाषामै बोल्नुपर्छ भन्ने अनिवार्यताको एक्ट पनि पास गरेको हो त्यसर्थ नै सायद ती जातिहरू हिजो अस्ति फर्मेसन भएको एउटा देशभित्र विश्वको शक्तिशाली देश बन्न सक्यो होला म यति नै भन्नु सक्छु मेरो तर्कलाई योभन्दा बेसी बढाउँदिन भाषा हाम्रो निम्ति प्राण हो म यसरी भन्छु अस्ति पनि यो भनेको थिएँ म मेरो यसरी माफ गर्नुहोस् मलाई अनित सरले 45 नम्बर पठाउनु भएको थियो स्वर्गीय एमएम गुरुङको पारिश्रमिक प्रदान गर्नुको निम्ति जो वार्षिक रूपमा त्यहाँ पनि एमएम गुरुङ पुरस्कार दिने प्रचलनमा ल्याएको छ त्यहाँ पनि गएको थिएँ मैले एउटा कुरा भनेर मेरो स्पिचलाई छोटोमा अन्त गरेको थिएँ धेरै मानिसहरू उक्त भाषाको म भाषाको कुरा गरिरहेर झरे धेरै प्रख्यातहरू अर्थात् त्यो मानिसहरू प्रख्यात छन् सजिलो म यसरी भन्छु त्यो मानिसहरू प्रख्यात छन् हामी बिचमा जोरोसँग आफ्नो भाषाको ज्ञान छ उनीहरू पनि ज्ञानी चाहिँ होला पुग्त चाहिँ होला तर प्रख्यात चाहिँ छैन अर्थात् मैले भनिराख्नु कुरा जो नेपालीमै बोले नेपालीपनमै रहे तिनीहरू हाम्रो समाजले स्वीकृति दिएको प्रख्यात व्यक्तित्वहरू पनि हो तर हामी छोडेर अन्यसँग आकर्षित हुनेहरू जो उहाँ व्यक्तिगत तौरमा सफल चाहिँ बन्यो होला तर हामी बिचमा प्रख्यात चाहिँ रहेन स्पष्टताको साथमा म योभन्दा धेर भन्दिनँ निश्चय नै यो भाषाको झगडा हाम्रो जरुरत हो हामी यसरी नै गर्ने गर्छौँ जुन दिन हामी हेर्छौँ नि यो साउथ इन्डियनहरूले हिन्दी बोलेको मन पराउँदैन उहाँहरूको इङ्ग्लिसको उच्चारण पनि तपाईँ र हामीभन्दा अलिक कमजोर हो कि भन्ने जस्तो लाग्छ कालिम्पोङमा डिएम साहब हुनुहुन्छ दार्जिलिङको हाम्रो प्रिन्सिपल सेक्रेटरी साउथ इन्डियनहरू हो उसको उच्चारणमा पनि कमी जस्तो देख्छ हामीले उहाँहरूले हिन्दी मन पराउँदैन साउथ इन्डियनहरूले उनीहरूको आफ्नै भाषामै ज्यादा ध्यान दिने गर्छ तर उनीहरू अहिले भारतलाई रुल गर्ने आयस निकाल्ने क्रममा आज साउथ इन्डियाबाट फर्केर हेऱ्यो भने त्यो क्रम हिजोको नर्थ इन्डियनहरूभन्दा आज साउथ इन्डियन बलवन्त तुल्लिएको अवस्थाभित्र हामी छौँ सायद उहाँहरूको भाषाप्रतिको ज्ञान बुद्धि र समर्पणताले भारतमा एउटा त्यो व्यक्तित्वहरू बन्न सके जोहरू हामी अजातिलाई उहाँहरूले रुल गरिराख्न सफल बनेको छ
यो भन्दा थिएर आजको यस भाषा दिवसको क्रममा बोल्दिन। भविष्यको निर्णयमा तपाईहरुसँग फेरि भेट्ने वाचकको साथमा अनि तपाईहरुलाई यस भाषा जगेडाको निम्ति जे पनि गर्छ त्यसमा सहयोग पुर्याउने वचनबद्धताको साथमा मेरो शब्दलाई यहाँ अन्त गरे। धन्यवाद।